साथीहरू पेन नोट लिएर बस्नुभएको होला। आज चाहिँ हामी क्वेसन नम्बर 2 मा जुन हाम्रो ट्रु साइज इन्क्लिनेसनहरू सोध्नेछ त्यसको चाहिँ हामी के गर्नेछौँ, डिस्कस गर्नेछौँ। हामीलाई क्वेसन दिएको छ, क्वेसन पनि तपाईँ त्यहाँ देख्न सक्नुहुनेछ। यो रहेको छ हाम्रो क्वेसन। अब यो चाहिँ हाम्रो आइओईमा सोधेको चाहिँ क्वेसन रहेको छ, 72 कार्तिकमा सोधेको क्वेसन रहेको छ। हामी सुरु गरौँ। हामी पहिला सुरु XY एक्सिस बनाऊ, XY एक्सिस बनाऊ। तपाईँ पनि सँगै बनाउन सक्नुहुनेछ अथवा तपाईँ रफमा के गर्न सक्नुहुनेछ, नोट गर्न सक्नुहुनेछ। यो चाहिँ हामी बनाउँछौँ, के बनाउँछौँ भन्दा हामीलाई क्वेसनमा रिप्रोड्युस द गिभन भ्युज अफ प्लेन सोन इन द फिगर बिलो, डिटरमाइन इट्स ट्रु पेरिमिटर एन्ड ट्रु इन्क्लिनेसन विथ द एचपी भनेर दिएको छ। हामी XY एक्सिस बनाउँदैछौँ। XY एक्सिस बनाइसकेपछि हामी के गर्छौँ, त्यहाँ दिएको कोअर्डिनेट्स जुन हाम्रो पोइन्ट्सहरू डिस्टेन्सहरू दिएको छ त्यसलाई चाहिँ हामी के गर्छौँ, डिस्टेन्सको आधारमा चाहिँ हामी एक्सतिर दिएको डिस्टेन्स, वाइतिर दिएको डिस्टेन्स हामी मेजर गर्छौँ। त्यो मेजर गरिसकेपछि हामी के गर्छौँ, हामी चाहिँ त्यो डिस्टेन्सलाई फिलअप गर्छौँ। यदि तपाईँ क्वेसन सार्नु होला, क्वेसन सारेर मात्र यो ट्युटोरियल चाहिँ राम्रोसित बुझ्न सकिन्छ, अन्यथा तपाईँ के हेरियो भन्ने मात्र हुन्छ। हामी डाइमेन्सन लेखेको छैनौँ यहाँ, त्यसकारण तपाईँ चाहिँ क्वेसन चाहिँ अवश्य सार्नु होला। हाम्रो क्वेसन चाहिँ अगाडि डिस्क्रिप्सनमा दिएको छ। ठ्याक्क क्वेसन चाहिँ तपाईँ लेखिराख्नु होला। नोट र पेन चाहिँ तपाईँलाई पहिले भनिरहेको। अब यसबाट तपाईँ के गर्न सक्नुहुनेछ, हाम्रो ट्रायङ्गलहरू जुन दुईवटा ट्रायङ्गलहरू दिएको छ त्यो ट्रायङ्गल तपाईँ बनाउन सक्नुहुनेछ। ए ड्यास बी ड्यास सी ड्यास जुन हाम्रो अपोज साइडमा अथवा ए ड्यास बी ड्यास सी ड्यास फ्रन्ट भ्यूमा रहेको छ। अनि पछि हाम्रो एबिसी ट्रायङ्गल चाहिँ हाम्रो जुन रहेको छ टप भ्यूमा, टप भ्यू एबिसी रहेको छ। हामी टप भ्यूको लागि एबिसी लेख्छौँ र फ्रन्ट भ्यूको लागि चाहिँ ड्यासहरू लेख्छौँ। त्यहाँ तपाईँ देख्न सक्नुहुनेछ हामी फ्रन्ट भ्यूको पोइन्ट्स कोअर्डिनेट्सहरूमा चाहिँ ड्यास लेखिरहेको छौँ र टप भ्यूको कोअर्डिनेट्सहरूमा चाहिँ ड्यास लेखिरहेको छैनौँ, त्यो पनि तपाईँ जान्न सक्नुहुनेछ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि फ्रम सीदेखि एबी जुन सर्फेस छ त्यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि त्यसमा चाहिँ हामी स्ट्रेट लाइन बाई युजिङ टी स्केल युज गरेर चाहिँ हामी के गर्नेछौँ, फ्रम सी टु बिए जुन साइड छ त्यसमा चाहिँ हामी के गर्नेछौँ, टी स्केलले स्ट्रेट लाइन कन्स्ट्रक्ट गर्नेछौँ। त्यो चाहिँ तपाईँ केही सिनमा देख्न सक्नुहुनेछ। अनि यसमा चाहिँ हामी ट्रु सेप निकाल्दैछौँ भनेपछि हामी के गर्छौँ, ट्रु सेप निकाल्नको लागि चाहिँ हामी एक्जुलेरी प्लेन लिने गर्छौँ। एक्जुलेरी प्लेन लिएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रोजेक्ट गर्छौँ। प्रोजेक्ट गरिसके प्रोजेक्ट केमा गर्छौँ त्यो चाहिँ हामी केही छिनमा यहाँ गराउने नै छौँ। अब त्यहाँ तपाईँ हेर्न सक्नुहुनेछ हामी अब चाहिँ के गराइँदैछौँ भन्दाखेरि हामी अब सीदेखि जुन हाम्रो एबीमा बन्ने लाइन हुन्छ त्यसलाई चाहिँ हामी कन्स्ट्रक्ट गरिसक्यौँ। अब कन्स्ट्रक्ट गरेर चाहिँ हाम्रो एबिसीलाई चाहिँ तलतिर झार्छौँ। जुन हाम्रो ए ड्यास बी ड्यास सी ड्यासदेखि लिएर गएको एबिसीमा चाहिँ हामी के गर्छौँ, भर्टिकल लाइनले तलतिर झार्छौँ। त्यो झारिसकेपछि हामी के गर्छौँ भन्दाखेरि हामी यसमा चाहिँ डी जुन चाहिँ हाम्रो एबी साइडमा बनेको हुन्छ त्यसलाई पनि हामी तलतिर झार्छौँ। त्यो झारिसकेपछि हामी के गर्छौँ भन्दाखेरि त्यसलाई फेरि प्रोजेक्ट गर्छौँ। प्रोजेक्ट कसरी गर्छौँ, प्रोजेक्ट गर्दाखेरि चाहिँ हामी बी जुन हाम्रो डी हुन्छ त्यसलाई चाहिँ हामी बी सीबाट पास गराउँछौँ। अनि अरू पोइन्ट जुन हाम्रो छ त्यसलाई पनि हामी के गर्छौँ, प्यारेललमा चाहिँ के गर्छौँ, कन्स्ट्रक्ट गर्छौँ। त्यो गरिसकेपछि हामी एउटा प्लेन लिन्छौँ अनि पछि हामी लेन्थ मेजर गर्छौँ। हामी सेकेन्ड फिगरको लेन्थ मेजर गर्दैनौँ, तर हामी सेकेन्डभन्दा अघिल्लो भनेको फर्स्ट फिगरको लेन्थ मेजर गरेर चाहिँ हाम्रो
ट्रु एक्जुलरी प्लेनमा चाहिँ हाम्रो ट्रु सेप आउँछ। एक्जुलरी प्लेनमा जुन चाहिँ हाम्रो ट्रु सेप आउँछ त्यो हामी गराउन गइरहेको छौँ। त्यसको लागि हामी चाहिँ प्लेनबाट ए ड्याससम्मको डिस्टेन्स, प्लेनबाट बी ड्यास र प्लेनबाट सी ड्याससम्मको डिस्टेन्स मेजर गरेर चाहिँ A1 B1 C1 कन्स्ट्रक्ट गरेका छौँ, त्यहाँ देखाइएको छ। अब त्यो कन्स्ट्रक्ट गरिसकेपछि हामी के गर्छौँ, अब हाम्रो ट्रु साइज आइसकेको छ। ट्रु साइज एक्जुलरी प्लेनमा ट्रु साइज आइसकेको छ भनेपछि अब हामी के गर्छौँ, यसलाई प्रोजेक्ट गरेर चाहिँ ट्रु पेरिमिटर निकाल्नेछौँ। अब हामी प्रोजेक्ट गर्नको लागि फेरि प्लेन गरायौँ। प्लेन चाहिँ केमा गरायौँ, प्यारलल टु द लाइन। प्यारलल टु द लाइनमा हामी के गरायौँ भन्दाखेरि प्लेन कन्स्ट्रक्ट गऱ्यौँ। प्लेन कन्स्ट्रक्ट गरिसकेपछि अब के गर्ने भन्दाखेरि हामी पर्पेन्डिक्युलर तानेका छौँ। पर्पेन्डिक्युलर तान्ने अनि पछि के गर्ने, सबै पोइन्टहरूलाई चाहिँ प्रोजेक्ट गर्ने। सबै पोइन्टहरूलाई प्रोजेक्ट गर्ने, ABC पोइन्टलाई प्रोजेक्ट गर्ने। प्रोजेक्ट गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि डिस्टेन्स लिने। फेरि हामी डिस्टेन्स लिने, सेकेन्ड फिगरबाट डिस्टेन्स लिने अनि पछि हामी प्लेनमा राखेर चाहिँ के गर्ने, डिस्टेन्स काट्ने। फेरि हामी सेकेन्ड प्लेनमा राखेर चाहिँ ए अनि पछि सेकेन्ड प्लेनमा राखेर बी, सेकेन्ड प्लेनमै राखेर चाहिँ सीको डिस्टेन्स चाहिँ के गर्न सक्छौँ, मेजर गर्न सक्छौँ। अनि त्यो गरिसकेपछि हाम्रो के आउनेछ, ट्रु सेप आउनेछ, जुन चाहिँ हामीले भर्खर निकालेका छौँ। यो चाहिँ हाम्रो ट्रु सेप अफ द के आयो भन्दाखेरि ट्रु सेप अफ द गिभन फिगर आएको छ। अब यो चाहिँ हाम्रो आइसकेको छ। यसमा चाहिँ हामीले ए ड्यास चाहिँ स्ट्रेटमा गरेको छौँ। त्यसलाई फेरि प्रोजेक्ट गर्दाखेरि चाहिँ हाम्रो के भइरहेको छ, प्रोजेक्ट गर्दाखेरि हाम्रो जुन लाइनमा गइरहेको छ त्यो पनि ए ड्यास A1 ए हुँदै गइरहेको छ, अनि बी ड्यास B1 बी हुँदै गइरहेको छ, C ड्यास C1 C हुँदै गइरहेको छ। तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ।